कुनै पनि कम्पनीको शेयर निष्कासन भइसकेपछि हामीले सजिलैसँग मेरो शेयर अन्तर्गत रहेर डाइरेक्टली वेबसाइटको थ्रु कुनै पनि शेयर एप्लाई गर्न सकिन्छ। तर मेरो शेयर अन्तर्गतको बीटा भर्जनको जुन एप्लिकेसन रहेको थियो जसले हामीले एन्ड्रोइड वा आइओएस मा गुगल प्ले स्टोर अन्तर्गत इन्स्टल गर्न सकिन्थ्यो, त्यसका भित्र हामीले शेयर परिसकेपछि मात्रै त्यसको डिटेलहरु चेक गर्न सकिन्थ्यो। तर मेरो शेयरले अहिले नयाँ अपडेट ल्याएको छ जस अन्तर्गत हामीले मोबाइलबाट नै आगामी समयमा सम्पूर्ण शेयरहरु एप्लाई गर्न सकिन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर मेरो शेयरको त्यही एप्लिकेसनलाई प्रयोग गरेर सजिलैसँग हामीले मोबाइलबाट कसरी कुनै पनि शेयरलाई एप्लाई गर्न सकिन्छ यो सम्पूर्ण कुरा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि आगामी समयमा आफ्नो मोबाइल मार्फत नै मेरो शेयर अन्तर्गत कुनै पनि शेयरलाई एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि तपाईले यो भिडियोलाई पहिलो पटक YouTube च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। 1000 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला। सधैं पूरा गर्नुहुन्छ, आज पनि एउटा लाइक गरिदिनु होला। अब साथीहरु, जानौ कि कसरी हामीले मोबाइल फोनलाई प्रयोग गरेर मेरो शेयर अन्तर्गतको एप्लिकेसनको थ्रु कुनै पनि शेयर जुन खुलेको हुन्छ त्यो शेयरलाई आइपीओ शेयरलाई कसरी एप्लाई गर्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ, हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा हेर्नु होला मेरो शेयरको एप्लिकेसन राख्नु भएको छ कि छैन। त्यसको लागि तपाई प्ले स्टोरबाट गएर त्यसलाई राख्न सक्नुहुन्छ। प्ले स्टोरमा जानु होला, यहाँ गइसकेपछि मेरो शेयर भनेर लेख्दिनु होला, मेरो शेयर बीटा भनेर। अब यो मेरो शेयर बीटा भन्ने हाम्रो मोबाइलमा इन्स्टल छ भने मात्रै हामीले डाइरेक्टली आफ्नो मोबाइलबाट शेयरलाई एप्लाई गर्न सकिन्छ। त्यसको लागि जस्ट ओपनमा टच गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ, मेरो शेयरको एप्लिकेसन खुलिसकेको छ। सबैभन्दा माथि डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। यसमा तपाईले जुन बैंकबाट आफ्नो माई आसबा खाता खोल्नु भएको छ मेरो शेयर त्यसै बैंकको नाम राख्दिनु होला। यहाँबाट सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। विभिन्न बैंकहरु रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट सेलेक्ट गरिसकेपछि तपाईले आफ्नो युजर नेम जुन प्रोवाइड गरेको छ बैंकले र तपाईले आफ्नो पासवर्ड यहाँ राख्दिनु होला र त्यसपछि लगइन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ, हामी आफ्नो आइडीमा लगइन भइसकेका छौं। मेरो शेयरमा जुन एप्लिकेसन छ त्यसबाट लगइन गर्दाखेरि यस्तै ब्ल्याङ्क देखाउँछ। तपाईले यहाँनिर माथि हेर्न सक्नुहुन्छ तीनटा धर्का रहेका छन्, जस्ट यसमा टच गरिदिनु होला। अब मैले तपाईलाई सिकाउन चाहन्छु कि कसरी हामीले डाइरेक्टली यहाँबाट आफ्नो मेरो शेयर अन्तर्गत रहेर शेयरलाई एप्लाई गर्न सकिन्छ र शेयर परे नपरेको सम्पूर्ण चेक गर्न पनि सकिन्छ। त्यसको लागि तपाई हेर्न सक्नुहुन्छ माई आस्पा भन्ने सेक्सन यसमा थपिएको छ, जस्ट यसमा क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ अप्सन आएको छ करेन्ट इस्यु र यता हेर्न सक्नुहुन्छ एप्लाई फर इस्यु, एप्लिकेसन रिपोर्ट, ओल्ड एप्लिकेसन रिपोर्ट। तपाईले पुरानो एप्लिकेसन रिपोर्ट हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ र एप्लिकेसन गरिसकेपछि त्यो किता तपाईलाई अलॉटमेन्ट भयो कि नै त्यो सम्पूर्ण कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ र जुन अहिले भर्खरै खुलेको आइपीओ छ त्यसलाई यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले करेन्ट इस्युमा जान सकिन्छ। हामी हेर्न सक्नुहुन्छ यहाँ करेन्ट इस्युमा देखाइरहेको छ जनरल पब्लिक डिभेन्चर भनेको छ। डिभेन्चरको लागि आइपीओ खुलेको छ, यसलाई तपाईले भर्न सक्नुहुन्छ। त्यसको लागि तपाई ब्याक जानु होला, तीनटा धर्कामा टच गरेर डाइरेक्टली तपाईले यहाँ हेर्न सक्नुहुन्छ माई आस्पामा जानु होला र यहाँ गएर एप्लाई फर इस्युमा टच गरिदिनु होला। अब यहाँ एप्लाई फर इस्युमा टच गरेपछि सुरुमा त्यस्तो स्क्रिन देखाउँछ, तर पनि तपाईले डाइरेक्टली हेर्न सक्नुहुन्छ अर्को अप्सन खुलिसकेको हुन्छ। अब डाइरेक्टली तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने बीओके डिभेन्चर भनेको छ, यसको लागि तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। जस्ट एप्लाईमा क्लिक गरिदिनु होला। एप्लाईमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ जुन बीओके डिभेन्चर खुलेको छ जनरल पब्लिकको, यसको आइपीओ कति खुलेको छ सम्पूर्ण डिटेल यहाँ राखिरहेको छ। हेर्न सक्नुहुन्छ नम्बर अफ शेयर इस्युड भनेको छ 6,40,000 जुन छ शेयर इस्यु भएका छन्, जसको प्राइस भ्यालु राखिएको छ पर शेयर 1000 राखिएको छ र यसमा म्याक्सिमम मिनिमम तपाईले क्वान्टिटी 25 एप्लाई गर्न सक्नुहुन्छ र म्याक्सिमम क्वान्टिटी तपाईले हेर्न सक्नुहुन्छ लगभग 3 लाख सम्म एप्लाई गर्न सक्नुहुन्छ र डिभिजिबल क्वान्टिटी 1 रहेको छ भने तपाईले डाइरेक्टली यहाँबाट एप्लाई गर्नको लागि प्रोसिडमा जानुपर्ने हुन्छ। प्रोसिडमा आइसकेपछि माथि तपाईको बीओआईडी र त्यसपछि बैंक नेम र त्यसपछि बैंक ब्रान्चको नाम र एकाउन्ट नम्बर सम्पूर्ण डिटेल आफै फिलअप गरिदिन्छ र त्यसपछि तपाईले कति किता एप्लाई गर्न खोज्नु भएको छ यहाँनिर त्यति किता
लेखिदिनु होला। जसरी 25 लेखेँ मैले र त्यसपछि तपाईँले डाइरेक्टली यहाँ आफ्नो सिआरएन नम्बर जुन तपाईँलाई ब्याङ्कले सिआरएन नम्बर प्रोभाइड गरेको छ त्यो सिआरएन नम्बर तपाईँले यहाँ राखिदिनु पर्ने हुन्छ। अब यहाँ सिआरएन नम्बर राखिसकेपछि तपाईँले यहाँ जस्ट क्लिक गरिदिनु होला यसमा र यसमा क्लिक गरेर तपाईँले एप्लाईमा टच गरिदिनु होला। साथीहरू यो डिभेन्चरको जुन आइपिओ छ यसलाई मैले एप्लाई गर्न खोजेको छैन, त्यसकारणले मैले यहाँ अगाडिको प्रोसेस गरेर तपाईँलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँले डाइरेक्टली यसमा एप्लाई गरिदिनु होला। यति गरिसकेपछि डाइरेक्टली तपाईँको एप्लाई भइहाल्छ र एप्लाई भइसकेपछि तपाईँले के गर्नु होला भने ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तीनटा झर्कामा टच गरेर माई एप्समा जानु होला र तपाईँले हेर्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्ट रहेको छ यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि तपाईँले जुन एप्लाई गर्नुभएको छ त्यो तपाईँको एलोटमेन्ट भयो कि नै सम्पूर्ण हेर्ने ठाउँ यही हो र मैले विभिन्न सेयरहरू भरिरहेको हुन्छु, त्यो सम्पूर्ण डिटेल पनि यहाँ देखाइरहेको छ। यदि तपाईँलाई त्यो सेयर किता पर्यो कि परेन सम्पूर्ण डिटेल हेर्न चाहनुहुन्छ भने रिपोर्टमा जानु होला र त्यहाँ सम्पूर्ण डिटेल राखिएको हुन्छ। जस्ट रिपोर्टमा टच गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ यो कम्पनी नेम भनेको चाहिँ युनाइटेड आइडिआई मर्दी भनेर यो कम्पनीको जुन सेयर खुलेको थियो नोभेम्बर 18, 2020 बाट नोभेम्बर 22 सम्म यसलाई विभिन्न सेयर एमाउन्टहरू सम्पूर्ण यहाँ राखिएको छ। प्राइस पर सेयर भनेर मिनिमम क्वान्टिटी 10 हामीले एप्लाई गर्न सकिन्थ्यो भने म्याक्सिमम 10,000 सम्म एप्लाई गर्न सकिन्थ्यो, जसमा मैले 10 किता मात्रै एप्लाई गरेको थिएँ। र तल तपाईँले हेर्न सक्नुहुन्छ मेरो डिटेलमा राखिएको छ स्टेटस नट एलोटेड। यसको अर्थ मैले जुन एप्लाई गरेको थिएँ त्यो मलाई एलोटमेन्ट भएन। यस्तो तरिकाबाट तपाईँले मेरो सेयर अन्तर्गत रहेर मेरो सेयर एप्लिकेसन अन्तर्गत रहेर सजिलैसँग मोबाइलबाट नै अबदेखि डाइरेक्टली सेयरलाई एप्लाई गर्न सक्नुहुन्छ र आफूले सम्पूर्ण सेयरको डिटेलहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराइदिनु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग मेरो सेयर एप अन्तर्गत रहेर मोबाइललाई प्रयोग गरेर सजिलैसँग हामीले कुनै पनि आइपिओ एप्लाई गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ। यदि राम्रोसँग बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।